रेडियो कान्तिपुर रेडियो राष्ट्रको सदस्यका रूपमा तत्काल काम गर्न नदिन सर्वोच्च अदालतको अन्तरिम आदेश, संवैधानिक मान्यता स्थायी रूपमा कायम हुने गरी मुद्दा किनारा लगाउने सर्वोच्चको भनाई। नेपालमा थप 1172 जनामा कोरोना संक्रमण पुष्टि, कोरोना भ्रम नभई कहाली लाग्दो वास्तविकता भएको संक्रमण मुक्त भएकाहरूको अनुभव। चीन र नेपाल बीच कुनै पनि क्षेत्रमा सीमा विवाद नरहेको सरकारको स्पष्टोक्ति, चीनिया पक्षले निर्माण गरेको भौतिक संरचना हुम्लाको सीमा क्षेत्रबाट 1 किलोमिटर टाढा रहेको परराष्ट्र मन्त्री गेवाली भनाई। 19औं सत्याग्रहमा रहेका डाक्टर केसीको माग समाधानका लागि सरकार उदासीन, डाक्टर केसीको जीवन रक्षा गर्न प्रधानमन्त्री ओलीलाई कांग्रेसको आग्रह। कोरोना भाइरसको प्रसार दर अझै उच्च रहेकाले अमेरिकामा मात्रै थप 1 लाखले ज्यान गुमाउन सक्ने राष्ट्रपति ट्रम्पको भनाई। विश्वभर 3,16,57,000 बढीमा संक्रमण पुष्टि। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा कोलकाता नाइट राइडर्स विरुद्ध मुम्बई इन्डियन्सको सामान्य ब्याटिङ, रोहित शर्माको अर्धशतक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा तत्काल कुनै पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गौतम राष्ट्रिय सभामा मनोनित भइसके पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले थप संवैधानिक दायित्व नदिन आदेश जारी गरेसँगै सरकारमा सहभागी हुने गौतमको बाटो तत्कालका लागि बन्द भएको छ। संविधान जारी भएपछि यस्तो प्रकृतिको संवैधानिक विवाद पहिलो पटक आएकोले यसको निरूपण संविधानवाद, सार्वभौम जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक विधि, सुशासन, संवैधानिक नीति समेतलाई दृष्टिगत गरी दीर्घकालसम्म स्थायी संवैधानिक मान्यता कायम हुने गरी मुद्दा किनारा लगाउने सर्वोच्चले जनाएको छ। सर्वोच्चले विषयवस्तुको गम्भीर्यता एवं संवैधानिक महत्वलाई दृष्टिगत गर्दै सो रिटमा अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म गौतमको नियुक्ति यथास्थितिमा राख्न आदेश जारी गरेको हो। अन्तरिम आदेशको छलफलका लागि सर्वोच्चले आगामी बुधबार दुवै पक्षलाई बोलाएको छ। मन्त्री परिषदबाट सिफारिस भएर राष्ट्रपतिबाट मनोनित भएका गौतमले गत बिहीबार राष्ट्रिय सभा सदस्य पदको शपथ लिनु भएको थियो। गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुँदा पनि मनोनित गरेर संघीय संसदमा लगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो। पछिल्लो 24 घण्टामा 1172 जनामा कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 426 महिला र 746 पुरुष संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 67,804 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 637 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 402, ललितपुरमा 50 र भक्तपुरमा 95 जना संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 17,414 छ। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न अस्पतालबाट 1,893 जना डिस्चार्ज भएका छन्। हालसम्म 49,954 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यो कुल संक्रमितको 73.7% हो। संस्थागत आइसोलेसनमा 8,228 जना र होम आइसोलेसनमा 9,186 जना छन्। मुलुकभरका विभिन्न अस्पतालमा 43 जनाको भेन्टिलेटरमा र 220 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमणबाट 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। मन्त्रालयले आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले 6 पुरुष र 1 जना महिलाको संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा काठमाडौँका 68 वर्षीय महिला, झापाका 86 वर्षीय पुरुष, सिराहाका 50 वर्षीय पुरुष, काठमाडौँका 16 वर्षीय पुरुष, ललितपुरका 64 वर्षीय पुरुष र बर्दियाका 39 वर्षीय पुरुष छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वभर बच्चादेखि वृद्धसम्म, धनीदेखि गरिबसम्म अनि विश्वका चर्चित व्यक्तित्वदेखि स्वयं स्वास्थ्यकर्मीसम्म कोरोना संक्रमणबाट अछुतो छैनन्। नेपालमा पनि संक्रमण दर दिनानुदिन बढिरहेको छ। तर कतिपयले मानिसले कोरोना भाइरसलाई सामान्य रूपमा टीका टिप्पणीसम्म गर्न भ्याइसकेका छन्। त्यस्ता जमातमा केही विज्ञ समेत छन्। उनीहरू कोरोना भाइरस आतंक मच्चाए जस्तो केही नभएको तर्क गरिरहेका छन्। तर स्वयं संक्रमित हुने व्यक्तिहरू भने उनीहरूको तर्कसँग बिल्कुल सहमत छैनन्। उनीहरू कोरोना अफवाह फैलाए जस्तो भ्रम नभई कहाली लाग्दो वास्तविकता भएको बताउँछन्।
कोरोना कहरमा विश्वको 3 करोड 16 लाख बढी जनसंख्या प्रभावित भइसकेको छ। 9,71,000 भन्दा बढीको त ज्यानै गइसकेको छ। नेपालमा पनि संक्रमितको संख्या 67,800 नागिसकेको छ। ज्यान गुमाउनेको संख्या 450 भन्दा माथि छ। जनजीवन ठप्प प्राय हुँदा विश्व अर्थतन्त्र धराशायी बनेको छ। कोरोना कहरले मानसिक समस्या, आत्महत्या, घरेलु हिंसा लगायतलाई पनि बढावा दिइरहेको छ। रोगसँगै भोगको कहर अनि अनौठो त्रासदी अहिलेको नियति बनेको छ। तर एक जमात मान्छे अझै पनि यस्ता छन् जो कोरोना सामान्य रुगाखोकी जस्तै हो, अरू केही पनि होइन भन्दैछन्। अरू त अरू, जनताको ढाडस बन्नुपर्ने मुलुककै अभिभावक प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही अघि कोरोना हाछ्यौं गरेर भगाउन सकिने अभिव्यक्ति दिन पछि परेनन्। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौं साछ्यौं गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ। नमरी स्वर्ग देखिन्न भने चाहिँ कोरोना कतिको डरलाग्दो छ भन्नलाई यसबाट पार पाएकाहरूकै अनुभवलाई आधार मान्न सकिन्छ। विश्वभरिका 215 राष्ट्रमा महामारीको रूपमा मडारिएको कोरोनाका त्रासदीपूर्ण क्रन्दन नै यसको भयानकता नाप्न पर्याप्त छ। विपद व्यवस्थापन विज्ञ डाक्टर रञ्जन दाहालको कोरोना अनुभव निकै पीडादायी छ। 13 दिनको हस्पिटलको आइसीयूको चाहिँ समय मलाई साँच्चीकै एकदमै काली लाग्दो थियो। म आफूलाई बाँच्छु भन्ने अवस्थामा म थिइनँ। अनि उहाँहरूले विभिन्न किसिमका औषधिहरू चढाइरहनु भएको छ, शरीरमा इन्जेक्सन दिइराख्नु भएको छ। तर ती सबै कुराहरू हुँदाखेरि पनि तपाईँलाई त्यो किसिमको डर भएको भइ हुँदो रहेछ। अब मलाई प्लास्टिकको थैलोमा प्याक पारेर बाहिर निकाल्ने हो, अब मेरो परिवारसँगको भेट सकियो भनेर एम्बुलेन्समा मैले आफूलाई सोचेको कुरा। र त्यो 4औं-5औं दिनपछि बिस्तारै मलाई भोक लाग्न थाल्यो। भोक यति नराम्रोसँग लाग्थ्यो, खाना ल्याउने उहाँहरूको शेड्युल अनुसार खाना ल्याउने समयमा खाना नआइपुगेर म आँखाबाट आँसु झर्थ्यो मेरो, त्यो भोक सहन नसकेर। नेपालको पहिलो ल्याप्रोकोपिस्ट सर्जन एवं गाइनोकोलोजिस्ट डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको भोगाई पनि फरक छैन। आफू मृत्युको मुखबाट फुत्केर आएको भन्दै कार्की कोरोनालाई हलुका रूपमा नलिन सुझाउँछन्। म चाहिँ यदि समयमा मैले राम्रो उपचार नपाएको भए म चाहिँ अलमोस्ट सोच्नुहोस् मृत्युको मुखबाट बाँचेर आएको मान्छे हो। मेरो स्थिति यति नाजुक थियो कि डाक्टर साहबहरूले कुनै दिन त माया मारिसक्नु भएको कुनै पनि प्यारामिटरमा यसलाई अन्डर एस्टिमेट नगरौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत आर्थिक फाँटका कर्मचारी शिवहरि आचार्यको कोरोना भोगाई अलि फरक थियो। लक्षण नै नदेखिए पनि आफूमा मानसिक रूपमा देखिएका विचलन उनी यसरी सुनाउँछन्। मन डराएपछि अप्ठ्यारो अलिक नदुखेको मेरो टाउको पनि दुखेको जस्तो, अलिकति नदुखेको जिउ पनि दुखेको जस्तो, त्यस्तो खालको अनुभव चाहिँ मलाई हुन्छ। कोरोनाले मानसिक र शारीरिक मात्र नभई सामाजिक रूपमा तनाव उत्पन्न गराउने र संक्रमितका परिवारले भोग्नु पर्ने अर्को पीडाको बोध जो कोहीले गर्न नसक्ने डाक्टर दाहाल बताउँछन्। यद्यपि संक्रमणको पहिलो कारण आफ्नै हेलचेक्राइ हुने रहेछ भन्ने डाक्टर दाहालले आफ्नै भोगाईबाट सिके। ठुलो मान्छे भन्थ्यो कोरोना लाएर यो पुरा ढलेर हिँड्ने मान्छे हो भन्ने खालका चाहिँ समाजमा त्यो कुरा गर्दछन्। मान्छेहरू नजिक आउन डराउने, परिवार यिनीहरूलाई चाहिँ कोरोना सबैलाई कोरोना छ, तरकारी बेच्न डुल्नेहरूले जुन तरिका तरकारी बेच्दै आउँछन् तिनीहरूलाई त्यो घरमा नबेच है, त्यो बुढी मान्छेलाई कोरोना लागेको छ भन्ने सम्मका चाहिँ मेरा छिमेकीले पनि त्यसरी भनेको छन्, हामीले भेटेका छौँ। यो भइरहेको प्रमुख कारण नै के हो भने मैले आफूले चाहिँ गरेको हेलचक्राइ जुन भयावह अवस्था आउन नदिनलाई तपाईँ हाम्रै हात छ। कोरोनाका समस्याहरूबाट हामी कसरी जोगिने त भन्ने कुरामा मेरो सल्लाह चाहिँ हामी सबैजनाले, नेपाल सरकारले हामीलाई सिकाइरहेको छ, त्यो कुरालाई मान्यौँ भने हामीले कोरोनाबाट जोगिन सक्छौँ। डाक्टर केदार प्रसाद सेन्चुरी कोरोना हामीले सोचेको जस्तो सामान्य रोग नभए पनि सावधानी अपनाए कोरोनाबाट संक्रमण मुक्त हुन समय नलाग्ने बताउँछन्। तपाईको लागि सुरक्षित सेवाको सुरुवात तपाईबाटै हुन्छ। सचेत रहनुहोस्, उपयुक्त संक्रमण रोकथाम र नियन्त्रण विधिको माग गर्नुहोस्। स्वास्थ्य सेवा क्षेत्रमा सुरक्षाको बारेमा आफ्नो जानकारी बढाउनुहोस्। आफ्नो हेरचाहका लागि स्वयं सक्रिय रहनुहोस्। प्रश्नहरू सोध्नु राम्रो कुरा हो। कुशल सञ्चार सुरक्षित स्वास्थ्य सेवाको आधार हो। कोरोना संक्रमण घातक भए पनि सावधानी र सचेतना अपनाइयो भने यसलाई हाउगुजी मान्नुपर्ने आधार छैन। यसलाई हलुका रूपमा नलिएर स्वास्थ्य सावधानी अपनाएर सतर्क र सचेत हुन जरुरी छ। हाम्रो आफ्नै आनी बानीमा थोरै सुधार गरे पनि संक्रमण मुक्त हुनका लागि धेरै समय लाग्दैन। भौतिक दूरी कायम गर्ने, साबुन पानीले मिची हात धुने, मास्क प्रयोग गर्ने स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठनले बनाएका मापदण्ड पालना गर्नेमा अब सबै अभ्यस्त हुन खाँचो छ। किनकि भोग्नेहरू भन्छन् रोग लागेर दुःख पाउनु भन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुने रहेछ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले चीन र नेपाल बीच हुम्लामा सीमा विवाद नरहेको स्पष्ट पारेको छ। सीमा मिचेर चीनले भौतिक संरचना निर्माण गरेको समाचार सार्वजनिक भइरहेका बेला सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल र चीन बीच सीमा समस्या नभएको बताउनु भएको हो। जिल्ला प्रशासन कार्यालय हुम्लाबाट स्थलगत अध्ययनको निम्ति टोली गएको छ। त्यसले थप तथ्यहरू ल्याउने नै छ। यस्तै खालको समाचार सम्प्रेषण 2073 सालमा पनि भएको रहेछ। त्यति बेलाको सरकारले अन्तर मन्त्रालय छानबिन समिति गठन गरेर त्यो टिमले चाहिँ त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमा भन्दा 1 किलोमिटर भित्र चिनिया भूभागमै भएको प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ। नेपाल चीन बीचमा सीमा समस्याहरू छैनन्। कहीँ कतै त्यस्ता देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। सिंहदरबारमा आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले हुम्लाको लिमी उपत्यकामा चीनले भौतिक संरचना निर्माण गरेको भन्ने बारे स्थलगत अध्ययनका लागि टोली पठाएको जानकारी दिनुभएको हो। सो क्षेत्रमा चीनले सीमाभन्दा 1 किलोमिटर टाढा चिनिया भूमिमा संरचना निर्माण गरेको मन्त्री गेवालीको भनाइ थियो। सीमा सम्बन्धमा 4 वर्ष अघि नै गठन भएको अन्तर मन्त्रालय छानबिन समितिले स्थलगत अध्ययन गरी 1 किलोमिटर टाढा संरचना निर्माण गरेको प्रतिवेदन बुझाएको मन्त्री गेवालीले जानकारी गराउनु भएको हो। चिनिया दूतावासले पनि विज्ञप्ति जारी गर्दै भौतिक संरचना आफ्नै भूमिमा निर्माण गरेको स्पष्ट पार्दै नेपालले प्रमाणीकरण गर्न सक्ने बताएको थियो। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले 19औं सत्याग्रह थालेको 10 दिन पुगिसक्दा पनि सरकारले वार्ताको पहल गरेको छैन। यसबाट सरकार डाक्टर केसीको मागलाई अर्घेलाई मात्र मानिरहेको त छैन भन्ने प्रश्न खडा भएको छ। यसअघि कार्यान्वयन गर्ने बाचा गरिएका र सहजै पूरा गर्न सकिने मागमा पनि किन पटक पटक डाक्टर केसीले सत्याग्रह गर्नुपर्ने अवस्था आउँछ भन्ने प्रश्नको जवाब सायद सरकारसँग छैन। नागरिकको स्वास्थ्य सेवामा सहज र सुलभ पहुँच पुर्याउनका लागि एकजना व्यक्तिले 19 पटकसम्म अनसन गर्नुपर्ने मुलुकमा संविधानको मौलिक हकमा स्वास्थ्यको हक राखिनुको अर्थ हुन्छ कि हुँदैन? आफैले हस्ताक्षर गरेको सहमतिको मसी नसुक्दै त्यसबाट पछि हट्ने सरकारको नियतमाथि प्रश्न खडा हुन्छ कि हुँदैन? 3 करोड नेपालीको जीवनसँग जोडिएको यस क्षेत्रमा कसैले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति खेलबाड गर्न नपाओस् भन्दा सत्ताको सातो जान हुन्छ कि हुँदैन? यस्ता अनेकन प्रश्नहरू डाक्टर गोविन्द केसीको सत्याग्रहको हरेक संस्करणमा उठ्छन्। डाक्टर केसीलाई अनसनकारी लेखियो भने सायद मुलुकको स्वास्थ्य र शिक्षालाई सर्वसुलभ बनाउने उनको भगीरथ प्रयासमाथि अन्याय हुन जान्छ। जनताको पक्षमा न्यायसङ्गत तरिकाले आफ्ना माग राखेर शान्तिपूर्वक अड्डी लिने यस्ता हिम्मतिला र सत्यका रक्षकलाई सामान्य अनसनकारी भनिनु सत्य कुराको रक्षा गर्नेहरूकै घोर अपमान हुन जान्छ। राज्यले पटक पटक आफूसँग सहमतिको छल गर्दा आजित भएका केसीको एउटै थलो भनेको जनतामा जाने हो। त्यसका लागि उनी आफ्नो सत्याग्रहलाई देशका विभिन्न स्थानमा सञ्चालन गरिरहन्छन्। सत्ता र यसका मतियार यसलाई पनि डाक्टर केसीको देशाटन मान्छ र मानिरहेका छन्। कोरोना कहरले गर्दा मान्छेसँग डराउने अवस्था आउँदा र आत्मकेन्द्रित बनिरहँदा पनि डाक्टर केसी नागरिकको चासो र चिन्ता लिएर आफ्नो ज्यानको पर्वाह नगरी अनसन बसिदिन्छन्। सरकारी सेवामा हुँदा तलब जोगाएर विपन्न निमुखा र दूर दराजका बिरामीको सेवामा खटिने यी सन्त चिकित्सकले मुलुकमा सत्याग्रहका लागि पनि स्थान नपाउने अवस्था आउनु र त्यस्तो अवस्था सिर्जना गर्नका लागि राज्य संयन्त्र हात धोएर लाग्दा लोकतन्त्रकै खिसी टिउरी भएको छ। तर सत्ताग्रही भएपछि सत्याग्रही जस्तो जनताका पक्षधर हुन नपर्ने पो हो कि? राज्य कति निर्दयी र कठोर छ भने डाक्टर केसीको माग पूरा गर्ने त कता हो कता उनलाई अनसन बस्न समेत दिँदैन। लोक कल्याणकारी र लोकतान्त्रिक शासन व्यवस्था भएको भए नागरिकका माग उठाएकोमा सरकारले डाक्टर केसीलाई धन्यवाद दिँदै माग पूरा गर्नेतर्फ कदम अघि बढाउनु पर्ने थियो। तर यहाँ आफ्ना वरिपरि चाकरी बजाउने भन्दा परलाई लोक नदेख्ने अनौठो लोकतान्त्रिक पद्धतिको विकास भएको छ। विगतमा कार्यान्वयन गर्ने बाचा गरिएका र सहजै पूरा गर्न सकिने मागमा पनि सरकार किन तर्सिएको छ जनताले बुझेका छैनन्। प्रचण्ड जनमत प्राप्त सरकार जनताका लागि सजिलै र सधैँ पूरा गर्नुपर्ने दायित्वबाट पन्छिँदा उसलाई सही मार्गमा हिँड्न प्रेरित गर्ने डाक्टर केसीले पटक पटक अनसन बसिदिनु पर्ने ताजुब लाग्दो अवस्था छ। मेडिकल माफियाको चंगुलमा आफू फस्ने, स्वास्थ्य र शिक्षा क्षेत्रमा विकृति फैलाउनलाई कारबाही गर्न नसक्नेले समाजमा सुशासन कायम गर्छन्, भ्रष्टाचार हटाउँछन् र लोकतन्त्रलाई बलियो बनाउँछन् भनेर विश्वास गर्नु भनेको हुटिट्याउले आकाश थाम्छ भने जस्तै हो। म हुटिट्याउ होइन र नागरिक दायित्वबाट पन्छिन्न भन्नका लागि राज्यले सत्याग्रहीको मागलाई
मागलाई बिङठ्याई ठान्नुहुन्न। डाक्टर केसीले अनसन थालेको 10 दिनसम्म पनि उनीसँग वार्ताका लागि ठोस पहल नहुनुले सरकार उनको मागलाई अर्घेलाई मात्र ठानिरहेको भान भएको छ। तर नागरिकका माग पूरा गराउनका लागि केही व्यक्तिलाई घुर्की लगाउने छुट होला, सरकारलाई कदापि हुँदैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अनसन र डाक्टर गोविन्द केसीका माग समाधानका लागि गम्भीर बन्न प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको छ। अनसनको 10 दिन हुँदा समेत सरकार मौन बसेको भन्दै कांग्रेसले जीवन रक्षाका लागि अपील गरेको हो। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै 2075 साउन 10 गते प्रधानमन्त्री ओलीले आफ्नै अगुवाईमा गरेको सहमति उल्लंघन भएको आरोप लगाउनु भएको छ। पछिल्लो समय जुम्लादेखि नेपालगञ्ज र काठमाडौँमा डाक्टर केसीमाथि भएका व्यवहारले सरकारको अविवेकी र अनुदार चरित्र उजागर गरेको उल्लेख गर्नु भएको छ। कांग्रेसले बिराएको बाटोबाट ठिक बाटोमा आउन संघीय सरकारलाई अपील पनि गरेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक विकास समितिले राष्ट्रिय निर्देशक ऐन 2018 सान्दर्भिक र समय सापेक्ष नभएको भन्दै संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले नेपाल बाल संगठन लगायत वर्गीय तथा व्यावसायिक संगठन गठन गर्ने आधारका रूपमा रहेको राष्ट्रिय निर्देशक ऐन 2018 सान्दर्भिक र समय सापेक्ष बनाउन वा प्रतिस्थापनका लागि आवश्यक कार्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। ऐनको प्रस्तावनादेखि दण्ड सजाय लगायत हाल मौजुदा ऐनमा भइरहेका प्रावधान समय अनुकूल परिमार्जन, संशोधन तथा संघीयताको मर्म भावना अनुरूप बनाउन आवश्यक देखिएको भन्दै सो ऐन संशोधन र प्रतिस्थापनका लागि आवश्यक कार्य गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। नेपाल बाल संगठनको पूर्व कार्य समितिले आधिकारिक रूपमा आफ्ना अभिलेख एवं कागजात हालको तदर्थ कार्य समितिलाई हस्तान्तरण नगरेको भन्दै समितिले 15 दिनभित्र समाज कल्याण परिषदको रोहबरमा सबै कागजात हस्तान्तरण गर्न र सो अवधिमा उपलब्ध नगराए आवश्यक कारबाही गर्न परिषदलाई निर्देशन समेत दिएको छ। अविरल वर्षापछि खसेको पहिरोले मुलुकका विभिन्न स्थानमा प्रमुख राजमार्ग नै अवरुद्ध भएका छन्। पहिरोमा पुरिएर 2 जनाको मृत्यु भएको छ भने बाढीले बगाएर 1 जनाको ज्यान गएको छ। बाढी पहिरोमा 3 जना बेपत्ता भएका छन्। कपिलवस्तुको बाणगंगा नगरपालिका स्थित बनगाई भलवाड सडक खण्डमा बाढीले विद्युत प्राधिकरण जितपुर फ्यूज सेन्टरको जीप बगाउँदा चालक गुल्मी तमखासका माधव प्रसाद पाण्डेको मृत्यु भएको छ। प्राधिकरणका सुपरभाइजर कृष्ण पोखरेल र अर्घाखाँची शीतगंगाका केशव प्रसाद भाट बेपत्ता भएका छन्। 6 जना सवार सो जीप कजवे पुगेपछि बाढीले बगाएको थियो, अन्य भने पौडन सफल भएका थिए। अविरल वर्षाका कारण गएको पहिरोले धनकुटाको महालक्ष्मी नगरपालिका 9 शिरिसेमा 7 वर्षीय बालिकाको मृत्यु भएको छ। उनका बुबा धनबहादुर लिम्बू घाइते भएका छन्। भीमफेदी कुलेखानी सडक खण्ड अन्तर्गत मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 देउराली नजिक स्कर्पियो पुरिदा चालक 12 वर्षौनीका युनिस अन्सारीको मृत्यु भएको छ। यस्तै बागलुङको काठीखोला गाउँपालिका 2 भीमा पोखरामा अविरल वर्षाका कारण गोठ भत्केर बहादुर खाती बेपत्ता भएका छन्। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी 5 गलौदीमा बिहान झरेको पहिरो अझै पन्साउन सकिएको छैन। गैराती खसेको पहिरो पन्साउन नपाउँदै सोही ठाउँमा अर्को पहिरो खसेपछि समस्या भएको प्रहरीले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 6 4 किलोमा पहिरो खसेपछि अपराह्नबाट ठप्प भएको यातायात केही बेर अघिबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको तिनाउमा खसेको पहिरो पन्साए पनि तानसेनमा पुनः ठूलो पहिरो खसेपछि यातायात अवरुद्ध भएको छ। कुस्माको सहस्रधारामा खसेको पहिरो पन्साएपछि मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत खण्ड साँझबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। हिमाली जिल्ला मनाङसँग जोडिएको एकमात्र बेसी शहर चामेस सडक पहिरोका कारण अवरुद्ध भएको छ। सो सडक खण्डको लमजुङ तर्फका ठाउँ पहिरो गएको छ। यसैबीच अविरल वर्षापछि झापाको बिरिङ कन्काई रतुवामा आएको बाढीले कन्काई नगरपालिका र बारादशी गाउँपालिकामा 7 परिवार विस्थापित भएका छन्। बागमती प्रदेश सरकारले उत्पादन तथा रोजगारी सृजना गर्न सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउने भएको छ। प्रदेश मन्त्री परिषदको आजको बैठकले कृषि उद्योग व्यापार व्यवसायसँग सम्बन्धित कार्यक्रमका लागि ऋण लगानीलाई व्यवस्थित, सरल, सहज, प्रभावकारी र पारदर्शी रूपमा सञ्चालन गर्न कार्यविधि समेत पास गरेको छ। कार्यविधि अनुसार स्थानीय तहले सिफारिस गरेका आर्थिक रूपमा विपन्न, सीमान्तकृत समुदाय तथा लक्षित वर्गका लागि सहुलियतपूर्ण 3 अर्ब ऋण लगानी गरिने आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले जानकारी
दिनुभयो। कृषि विकास बैंक मार्फत हुने लगानीले देशमा रोजगार र व्यवसाय बढ्ने सरकारले अपेक्षा गरेको छ। सहुलियतपूर्ण ब्याज दरमा ऋण लगानी कार्यक्रम कार्यान्वयनको नीतिगत विषयमा आवश्यक निर्देशनका लागि सम्बन्धित मन्त्रालयका मन्त्री संयोजक हुने गरी निर्देशक समिति रहने मन्त्री ढुङ्गेलले जानकारी दिनुभयो। प्रदेशले कृषि व्यवसाय सम्बन्धी उत्पादन, प्रशोधन, भण्डारण र बजारीकरण सम्बन्धी उद्योग व्यवसाय, पर्यटन प्रवर्धन, व्यापार व्यवसाय, वन तथा वातावरण जन्य उद्योग, महिला उद्यमशीलता, दलित समुदाय व्यवसाय विकास र फोहोर मैला व्यवस्थापनतर्फ ऋण लगानी गर्ने भएको हो। अब केही समाचार संक्षेपमा। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ आज अन्त्येष्टि गरिएको छ। काठमाडौँको टेकुदोमानमा बौद्ध परम्परा अनुसार बिहान उहाँको अन्त्येष्टि गरिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उदार उडानमा लागू गरेको सीमित दायरा हटाउने तयारी भएको बताउनु भएको छ। आगामी असोज 15 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु गरिने र क्रमशः उदार उडान र चार्टर उडानलाई समेत घटाउने योजना रहेको उहाँको भनाइ थियो। काठमाडौँको वीर अस्पतालमा मृत्यु भएका कोरोना संक्रमित कैदी रामलखन जैसवालको पोस्टमार्टम गरिने भएको छ। रूपन्देहीका 63 वर्षीय जैसवालको मृत्युलाई लिएर भ्रम फैलिएको भन्दै सत्य तथ्य बाहिर ल्याउन अस्पताल र कारागार व्यवस्थापनले पोस्टमार्टम गर्ने भएका हुन्। कोरोना महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रदेश 5 मा उत्कृष्ट रहेको मुख्यमन्त्री शंकर पोखरेलले दावी गर्नुभएको छ। प्रदेश सभाको आजको बैठकलाई सम्बोधन गर्दै उहाँले कोभिड-19 संक्रमण नियन्त्रणको प्रयास, पूर्वाधार र निको हुने दर प्रदेश 5 मा उल्लेख्य रहेको बताउनु भएको हो। विभिन्न वन्यजन्तुको ओखेटो पहार सहित प्रहरीले पोखराबाट धादिङ गल्छेका 28 वर्षीय सन्तोष लामिछानेलाई पक्राउ गरेको छ। लामिछानेको साथबाट चितुवाको छाला 1 थान, सालकको खपटा 1 थान, वन्यजन्तुको हाड, खुट्टा तथा पन्जा 3 किलो 750 ग्राम बरामद गरिएको प्रहरीले जनाएको छ। लागु औषध चरी सहित कपिलवस्तुबाट प्रहरीले मकवानपुरको मनोहरीका शान्ति तामाङ र रोल्पा घरवै कपिलवस्तुको शिवराज बस्दै आएकी बसन्ती घरतीलाई पक्राउ गरेको छ। र प्रहरीले मकवानपुरकै यशोधरा गाउँपालिका 7 मर्यादपुरबाट 27 ग्राम लागु औषध ब्राउन सुगर सहित भारतको सिद्धार्थनगर जिल्लाका नियाज धुनिया र अजमेरी धुनियालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। रसुवाको रसुवागढी नाकाबाट आजदेखि पुनः सामान आयात हुन थालेको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले जानकारी दिनुभएको छ। चिनिया पक्षले मेडिकल सामग्री भएको चाइनिज 1 कन्टेनर सामान आज मेतेरी पुलसम्म ल्याइदिएका छन्। सामान लोड अनलोड गर्ने मजदुरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि पछिल्लो 3 सातादेखि सो नाकाबाट सामान आयात ठप्प थियो। विश्वव्यापी फैलेको कोरोना महामारीका कारण गत वर्षको माघ 15 गतेदेखि ठप्प भएको रसुवागढी नाका जेठबाट मात्र सञ्चालनमा आएको थियो। गत जेठ यता चीनबाट दैनिक 4 कन्टेनर सामान आउने गरेको थियो। सामान आयातमा वृद्धि गर्न नेपाली पक्षले चिनिया पक्षलाई आग्रह गर्दै आएको छ। नाका ठप्प हुँदा अर्बमूल्य बराबरका 1200 बढी कन्टेनर केरुङमा रोकिएका छन्। नाका सहज नहुँदा दशैं तिहार र जाडो मौसमका लागि ल्याइएका सामान उतै अड्किएका छन्। धितोपत्र बजार आज 9 अङ्कले उकालो लागेको छ। धितोपत्र बजारमा सुधार देखिए पनि कारोबार रकममा पनि गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 9.37 अङ्कले उकालो लागेर 1555.52 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 9 करोड रुपैयाँले गिरावट आएको छ। हिजो 22.91 अङ्कले ओह्रालो लागेको नेप्सेमा 2 अर्ब 81 करोड 28 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनीसम्मको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनीसम्मको उपसूचक 94.68 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 194 कम्पनीका 41,620 कारोबारबाट 58,62,617 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 72 करोड 78 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3 लाख ननाग्ने दावी गर्नुभएको छ। कोरोना भाइरसको प्रसार दरमा अझै कमी नआएको भन्दै उहाँले अमेरिकामा अझै भयावह स्थिति आउन सक्ने बताउनु भएको हो। संक्रमणको पहिलो चरण जारी रहेका बेला व्हाइट हाउसले गरेको पूर्वानुमान अनुसार संक्रमणका कारण हालसम्म अमेरिकामा मात्रै 2 लाख बढीको मृत्यु भइसकेको छ। अमेरिकामा मात्रै 2 लाख बढीले ज्यान गुमाउनु दुःखद रहेको बताउँदै राष्ट्रपति ट्रम्पले भन्नुभयो, चिनिया भाइरस अब नियन्त्रणमा आउँछ। संक्रमण फैलिनुमा चीनलाई
बाइडेनलाई दोषी देखाउँदै आएका ट्रम्पले राष्ट्रसङ्घको महासभामा समेत सो विषय उठान गर्नुभएको थियो। जोन हपकिन्स विश्वविद्यालयको पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमणका कारण अमेरिकामा 2,818 जनाको मृत्यु भएको छ। अमेरिकामा मात्रै झण्डै 69 लाखमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। यसैबीच विश्वभर कोरोना संक्रमितको संख्या 3,16,57,870 जना पुगेको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या विश्वभर 9,71,915 पुगेको छ। रुसका विपक्षी नेता अलेक्सी नभाल्नी डिस्चार्ज भएका छन्। जर्मनीको बर्लिन स्थित एक अस्पतालमा उपचाररत नभाल्नीको स्वास्थ्यमा उल्लेख्य सुधार आएपछि डिस्चार्ज गरिएको चिकित्सकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। नेता नभाल्नीले सामाजिक सञ्जालमा आफ्नो फोटो पोस्ट गर्दै चिकित्सकको साथ र सहयोगका कारण आफू पूर्ण रूपमा स्वस्थ भएको बताएका छन्। गत अगस्त 20 मा साइबेरिया उडान भर्ने क्रममा स्वास्थ्य अवस्था बिग्रिएपछि नभाल्नीलाई जर्मनीको बर्लिन स्थित च्यारिटी अस्पताल भर्ना गरिएको थियो। राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशमा नभाल्नीलाई कडा प्रकारको विष दिइएको आरोप लाग्दै आएको छ। अब एउटा खेल प्रसंग। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्स विरुद्ध 20 पटक ब्याटिङ गरेको छ। अबुधाबी स्थित शेख जायद स्टेडियममा कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मुम्बईले यो खबर तयार पार्दासम्म 17.2 ओभरमा 3 विकेट गुमाएर 174 रन जोडेको छ। 8 रन जोड्दा ओपनर क्विन्टन डिककलाई व्यक्तिगत 1 रनमा गुमाएको मुम्बईको इनिङ्स रोहित शर्मा र सूर्यकुमार यादवले उकासेका हुन्। दोस्रो विकेटका लागि उनीहरूले 90 रनको साझेदारी गरे। यादव 47 रनमा आउट भए। मुम्बईको यो दोस्रो खेल हो भने कोलकाताको पहिलो खेल हो। आफ्नो पहिलो खेलमा मुम्बई चेन्नईसँग पराजित भएको थियो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेकपा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा तत्काल काम गर्न नदिन सर्वोच्च अदालतको अन्तरिम आदेश। संवैधानिक मान्यता स्थायी रूपमा कायम हुने गरी मुद्दा किनारा लगाउने सर्वोच्चको भनाई। नेपालमा थप 1,172 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना भ्रम नभई कहाली लाग्दो वास्तविकता भएको संक्रमण मुक्त भएकाहरूको अनुभव। चीन र नेपाल बीच कुनै पनि क्षेत्रमा सीमा विवाद नरहेको सरकारको स्पष्टोक्ति। चीनिया पक्षले निर्माण गरेको भौतिक संरचना हुम्लाको सीमा क्षेत्रबाट 1 किलोमिटर टाढा रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। 19औं सत्याग्रहमा रहेका डाक्टर केसीको माग समाधानका लागि सरकार उदासीन। डाक्टर केसीको जीवन रक्षा गर्न प्रधानमन्त्री ओलीलाई कांग्रेसको आग्रह। कोरोना भाइरसको प्रसार दर अझै उच्च रहेकाले अमेरिकामा मात्रै थप 1 लाखले ज्यान गुमाउन सक्ने राष्ट्रपति ट्रम्पको भनाई। विश्वभर 3,16,57,000 बढीमा संक्रमण पुष्टि। र इन्डियन प्रिमियर लिग क्रिकेट आईपीएलमा कोलकाता नाइट राइडर्स विरुद्ध मुम्बई इन्डियन्सको सामान्य ब्याटिङ। रोहित शर्माको अर्धशतक। यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बाजु र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।